everyone, welcome back to my channel. In today's video I'll be doing your most requested video, which is yesterday I just posted a story on my Instagram and lot of you guys wants me to do a eyebrow tutorial and I get lots of DMs. So yeah guys, that's why I just quickly come up here and show you how I created my eyebrows. And today I'll be showing you step by step how I exactly make my eyebrows. So any further ado, let's get started. Before start the video, kindly do subscribe my channel because it means a lot. I know guys, today I'm not looking good. My face, my hair is looking so messy right now. So firstly I just tie my hair, then I'll show you how I make my eyebrows. So guys, today I am not wearing anything. I'll just cleanse my face, putting some toner and just quickly come up here to show you my tutorial, like my eyebrows tutorial. Basically eyebrow draw गर्ने भन्दा चाहिँ it's not like that so easy. You need some tools, products. So tools को लागि चाहिँ आज मसँग छ यो तीनवटा brush. So this one is flat brush, this one is spoolie and another one is eyebrow brush. Eyebrow draw गर्नुको लागि चाहिँ यो मेन यस्तो खालको ब्रश चाहिन्छ हैन, जुन चाहिँ यहाँ अलिकति पातलो होस् र यस्तो खालको फ्ल्याट. सो सेकेन्ड ब्रश भनेको चाहिँ यस्तो खालको स्पुलीले चाहिँ तपाईको हेयरलाई कोम गर्नुको लागि मद्दत गर्छ. सो एक्चुअली दिस इज वेट एन्ड वाइल्डको आइब्रो पेन्सिल हैन, व्हिच आई हेभ अलरेडी फिनिश्ड एन्ड आई यूज इज एज माई कोम. एन्ड लास्ट ब्रश इज दिस ब्रश व्हिच इज फ्रम Vega. यो चाहिँ फ्ल्याट ब्रश हो हैन, व्हिच हेल्प टु क्लीन योर आइब्रोज as well as you need some products. So product को लागि चाहिँ today I have these two product. So this is eyebrow pomade which I picked from Wet n Wild website, and this one is the eyebrow powder. र म मेरो डेली बेसिसको लागि चाहिँ यो युज गर्छु यो पाउडर हैन. यो पाउडर चाहिँ तीनवटा सेडमा आउँछ, एउटा ब्ल्याक, dark brown, light brown. So it's very easy to draw your eyebrows. So pomade को लागि चाहिँ pomade चाहिँ हामीले कस्तो खालके eyebrows मा युज गर्न सकिन्छ भन्दा चाहिँ just like my eyebrows which is very thin, यस्तो खालके thin brows मा चाहिँ तपाईले pomade युज गर्दा हुन्छ. अहिले चाहिँ म यो pomade युज गर्दिन किन यो pomade चाहिँ एकदमै मैले धेरै अगाडि किनेको र पुरा ड्राई पनि भएको छ. So this is how it look like. र गाइज म यो यस्तो खालके तपाईहरुको pomade चाहिँ यस्तो खालके भयो भने चाहिँ यसलाई तपाईले त्यो बोइल वाटरमा यसरी माथिबाट राख्दिनु भयो भने चाहिँ फेरि लिक्विड फर्ममा आउँछ एन्ड यु क्यान युज इजिली. सो आजको लागि चाहिँ आई एम युजिङ दिस किट व्हिच इज फ्रम मार्क, र यो चाहिँ मलाई एकदमै मन पर्छ. यो किट चाहिँ मैले युज गरेको धेरै भइरह्यो हैन. यसले चाहिँ मलाई आइब्रो ड्र गर्नु एकदमै इजी हुन्छ. So yeah, today I'm using this. We have already know that what products we need, what kind of tools we need, and second thing which is very important, and that is you need this kind of brush, and you just figure out, just keep here and just simply measure. यही राखेर चाहिँ 2 3 यसरी चाहिँ फिगर आउट गर्ने हो आफ्नो ब्राउजलाई. र गाइज अलवेज रिमेम्बर यो हाम्रो आउटर भीदेखि बाहिर जानु भएन ब्राउज, एन्ड युआरदेखि जस्तै कि यो हाम्रो यो पार्ट छ ब्रिज अफ द नोज भन्छ यसको यताबाट चाहिँ यहाँबाट चाहिँ अगाडि जानु. सो या द्याट इज द थिङ विच इज भेरी इम्पोर्टेन्ट. अलवेज किप इन यर माइन्ड मेजरमेन्ट. सो एज आई अलरेडी टोल्ड यु गाइज द्याट today I am using this Mark eyebrow powder which came in 3 colors. First one is black, light brown, and third one is dark brown. I just picked that eyebrow brush and just dip with pomade. I'm taking little bit of dark brown and I'll just tap it the edges.
अब आइब्रो कसरी ड्र गर्ने भन्दा चाहिँ सबैको आफ्नो आफ्नो तरिका हुन्छ होइन. कसैले टेलबाट स्टार्ट गर्छ, कसैले यहाँबाट स्टार्ट गर्छ. तर यहाँबाट स्टार्ट गर्नु चाहिँ रङ हो. द्याट इज रङ मेथड. सो म चाहिँ मेरो आइब्रो बनाउँदाखेरि चाहिँ आई स्टार्ट फ्रम दिस पार्ट. सो गाइज, एज आई अलरेडी टोल्ड यु गाइज, यहाँदेखि चाहिँ तल जानु भएन. यो चाहिँ भयो हाम्रो outer draw. I am taking the black one and I'll just fill it from tail. यहाँबाट चाहिँ हामी फिल गर्दै आउँदैछौँ. अलिकति क्लोज अप. र गाइज, आइब्रो ड्र गर्दाखेरि चाहिँ जहिले पनि याद गर्नुहोस् तपाईँको हेयरको कलर कस्तो छ. हेयरको कलर र ब्राउको कलर चाहिँ म्याच गर्नुपर्छ. होइन यो हेयर कति गोल्डन निस्कि चाहिँ आइब्रो चाहिँ ब्ल्याक बनायो. इट्स नट लुक गुड. सो अगेन आइ एम टेकिङ दिस ब्राउन वान. यो अगाडिको पार्टलाई चाहिँ हामी यतिकै राख्न नछुने. र अघि हामीले यहाँ ब्ल्याक लगाएर ड्र गऱ्यौँ. सो अब चाहिँ यो डार्क ब्राउनले चाहिँ हल्का हल्का मेरो स्टेप फलो गरेर आइब्रो गर्नुपर्ने भन्ने पनि छैन. तपाईँलाई कसरी इजी लाग्छ होइन. यु हेभ टु डु विथ यर वेज. र मैले चाहिँ अब कस्तो पाराले मेरो आइब्रो बनाउँछु होइन, कसरी मैले गर्छु भनेर चाहिँ आई जस्ट सिम्पली सो यु अल. आज यतिकै आइब्रो बनायो, यतिकै आइब्रो बनिन्छ भन्ने होइन गाइज. डु मोर प्र्याक्टिस मेक म्यान पर्फेक्ट. सो यो चाहिँ मेरो आइब्रो रेडी भइसक्यो. अब यतापट्टि गर्ने हो सेम. ब्राउलाई क्लिन गर्नको लागि चाहिँ यु निड सम फाउन्डेसन अथवा कन्सिलर. र कन्सिलर चाहिँ म आज युज गर्दिनँ किनभने यो कन्सिलर चाहिँ अलिकति निकै नै लाइट, मेरो स्किनको लागि चाहिँ लाइट छ. मैले यसले क्लिन गरेँ भने चाहिँ यो डल्लै मेरो पार्ट सेतो देखिन्छ. सो द्याट्स वाइ आई एम युजिङ दिस सुगरको फाउन्डेसन विच इज exactly match on my skin. सो आज चाहिँ म यही फाउन्डेसनलाई युज गरेर चाहिँ मेरो ब्राउ क्लिन गर्छु होइन. तपाईँहरूले फाउन्डेसनले क्लिन गर्दा पनि हुन्छ, कन्सिलरले क्लिन गर्दा पनि हुन्छ. तर एउटा कुरा चाहिँ मेन याद गर्नुपर्ने चाहिँ के हो भन्दा चाहिँ त्यो ब्राउ क्लिन गर्दाखेरि चाहिँ एकदम सेतो देखेको चाहिँ सेतो देखिन्छ. त्यो अलग्गै यो पार्ट मात्रै सेतो देखिन्छ. त्यही कारण चाहिँ अलवेज तपाईँको स्किनसँग जुन चाहिँ फाउन्डेसन म्याच गर्छ त्यसले क्लिन गर्नु होला. अन्त प्रडक्ट युज गर्दा चाहिँ एकदमै लेस एमाउन्ट अफ प्रडक्ट. सो त्यो अघिको फ्ल्याट ब्रसलाई लिएर आई जस्ट टिप ब्रस. सो दिस इज द प्रडक्ट गाइज. सो आई जस्ट सिम्पली क्लिन. सो क्लिन गर्दाखेरि चाहिँ you need some eyebrow gel. So today I am using this Wet n Wild को eyebrow gel. यसमा पनि यस्तो खालको स्पुली माइने आउँछ यो जेल. I'll just fix all my hair. लास्ट पार्ट भनेको चाहिँ यहाँको यो हेयरहरूलाई अलिअलि कोम गरिदिने किनभने यहाँ अगाडि चाहिँ हामी जहिले पनि थिन राख्नुपर्छ. त्यही भएर guys, this is the way I make my brows. It's very easy and simple to do. All you have to need is practice, do more practicing, and yeah, I'm done with my brows. And guys, I hope this video may be helpful for all of you, and if you liked it, please give a thumbs up. And lastly guys, please comment down below what kind of video you guys want me to do for my next YouTube video. So yeah, that's it for today. And lastly, don't forget to like, comment, share and subscribe to my channel. So yeah.